नमस्कार जेएनएन टेलिभिजन को प्रस्तुति कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ। कार्यक्रम क्षितिज भन्दा परमा हामी विभिन्न सामाजिक व्यक्तित्वहरूसँग उहाँका जिन्दगीका आरोह अवरोहका बारेमा फरक कोण र फरक दृष्टिकोणबाट कुराकानी गर्ने गर्छौँ र विभिन्न सामाजिक व्यक्तित्वका सामाजिक योगदानका बारेमा पनि कुराकानी गर्ने गर्छौँ। यसै क्रममा आज हामीसँग स्टुडियोमा एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ काठमाडौँ विश्वविद्यालयमा उप प्राध्यापकको पदमा कार्यरत हुनुहुन्छ र उहाँले नेपालका विश्वविद्यालयमा गरिने अनलाइन पढाइको विषयमा विद्यावारिधि गर्नुभएको छ। उहाँ हुनुहुन्छ डाक्टर लिना गुरुङ। स्वागत छ कार्यक्रममा। धन्यवाद। अहिले नामको अगाडि यहाँको डाक्टर पद थपिएको छ, कस्तो लाग्छ? यो भने चाहिँ एकदमै कमै सङ्ख्यामा महिलाहरू हाम्रो देशमा चाहिँ यो डाक्टर उपाधि लिएर आफ्नो क्षेत्रमा काम गरिरहेका छन्। सो लामो समयको यो स्ट्रगलपछि सङ्घर्षपछि यो प्राप्त यो टाइटल पाउँदाखेरि म अत्यन्तै खुसी छु र मैले पनि अरूलाई चाहिँ केही न केही चाहिँ एउटा उहाँलाई पनि प्रेरणाको रूपमा चाहिँ काम गर्न पाइरहेको छु। त्यसले गर्दाखेरि म अत्यन्तै खुसी छु। यो डाक्टर बन्ने हुटहुटी चाहिँ कसरी पैदा भयो? कुनै पनि डाक्टरै मात्र होइन, कुनै पनि एउटा आफ्नो जीवनमा केही केही गर्छु अथवा समाजमा केही म योगदान गर्छु भन्नको लागि चाहिँ एउटा हामीले चाहिँ एउटा एक प्रकारको भनौँ न लाइफमा एउटा पर्पज अफ लाइफ भनिन्छ, हामीले त भिजन पनि भन्छौँ, एउटा परिकल्पना म कसरी समाजमा योगदान दिन सक्छु त भन्दाखेरि मैले चाहिँ एउटा प्राज्ञिक क्षेत्रबाट आफ्नो अध्यापन अध्ययन गर्दै गर्दाखेरि चाहिँ जुन समुदायबाट म आउँछु विशेष गरेर गुरुङ समुदाय र एकदम यो हाम्रो यो पछाडि परिएको समुदाय हो, मार्जिनलाइज्ड एउटा कम्युनिटी हो, त्यो समुदायलाई मैले प्रतिनिधित्व गर्दै जाँदाखेरि यो समुदायमा एकदमै पढ्न होइन पढ्नको लागि चाहिँ पढ्ने वातावरण एकदमै कम रहेको छ, त्यो खालके संस्कार भनौँ न, र एकदमै पढेको व्यक्तिहरू पनि एकदमै धेरै कम छ। सो त्यस कारणले गर्दाखेरि मैले चाहिँ आफ्नो एउटा व्यक्तिगत रूपमा चाहिँ जुन उपलब्धिलाई मात्र नहेरिकन समाजमा पनि म जुन आफ्नो मेरो समुदाय मार्फत कसरी मैले योगदान दिन सक्छु, कसरी आफूभन्दा पछिल्लो जेनेरेसनका भाइ बहिनीहरूलाई चाहिँ इन्सपायर गर्न सक्छु भन्ने हिसाबले पनि यो मैले एउटा एक माध्यम यो पनि हुनसक्छ भन्ने चाहिँ मलाई लाग्यो र मैले पढ्दै जाँदाखेरि पिएचडी पनि मैले पुरा गर्न पाएँ। हस् जस्तो अघि भनिहाल्नु भयो होइन, गुरुङ समुदायको यहाँ महिला त्यसमाथि जनजाति अब आफ्नै समुदायमा पनि विविध विषयहरू थिए होला, तर तपाईँले यो विश्वविद्यालयमा हुने अनलाइन पढाइलाई नै किन रोज्नु भयो? मेरो आर्थिक अवस्था हेर्दाखेरि चाहिँ त्यो समयमा चाहिँ पिएचडी पढ्नको लागि मैले आफैले चाहिँ भनौँ न फिस तिरेर पढ्न सक्ने अवस्था चाहिँ थिएन र म काठमाडौँ विश्वविद्यालयमा चाहिँ त्यहाँ जागिर खान थालेपछि चाहिँ एउटा यो अपर्च्युनिटी पनि आयो, एउटा छात्रवृत्ति आयो होइन, त्यहाँको फ्याकल्टीहरूको लागि चाहिँ प्राध्यापकहरूको लागि चाहिँ पिएचडी गर्नको लागि भनेर हामीले एउटा छात्रवृत्ति पनि आयो जसमा महिलाको एउटा कोटा पनि थियो र त्यो विषयमा चाहिँ हामीले अनलाइन एन्ड डिस्टेन्स एजुकेसन भरेर 2014 चाहिँ नेपालमा पहिलोपटक एउटा पाइलट स्टडी गर्ने भनेर एउटा नर्वेजियन युनिभर्सिटीसँग चाहिँ हामीले एउटा कोलाबोरेसन गरेर प्रोजेक्ट लिएर आयौँ जसमा चाहिँ त्रिभुवन युनिभर्सिटी पनि थियो, तिनवटा युनिभर्सिटी मिलेर त्यो प्रोजेक्ट लिएर आयौँ। अब अरू विश्वमा अरू युनिभर्सिटीहरूमा अरू देशहरूमा चाहिँ जहाँनिर चाहिँ यो अनलाइन तथा दूरशिक्षाको चाहिँ एकदमै धेरै राम्रो राम्रो अभ्यासहरू भइसकेको एकदमै स्थापित भइसकेको अवस्थामा चाहिँ नेपाल चाहिँ साह्रै पछाडि परेको त्यतिखेर, कुनै पनि भनौँ न त्यतिखेर चाहिँ शिक्षकहरूलाई तालिम दिने क्रममा मात्र रेडियोबाट होइन त्यसरी चाहिँ सुरुवात भएको, तर उच्च शिक्षामा चाहिँ होइन स्नातकोत्तर कार्यक्रममै भनेर चाहिँ सुरुवात भएको थिएन र काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनले चाहिँ पहिलोपटक भनेर 2011 चाहिँ यो अनलाइन शिक्षा चाहिँ स्टार्ट सुरु गरेको थियो र हामीले चाहिँ अब यसैलाई नै निरन्तर रूपमा लैजानुपर्छ र एउटा अभियानको रूपमा चाहिँ नेपालमा चाहिँ अब अनलाइन तथा दूरशिक्षालाई चाहिँ अगाडि लैजानुपर्छ किनकि अब यो समयको माग हो र यसले चाहिँ धेरै जस्तो हाम्रो नेपालको परिवेशमा चाहिँ धेरै विद्यार्थीहरू जो विशेष गरेर हामी जस्तो महिला भनौँ न जो घरको जिम्मेवारी पनि छ, जो आफ्नो जागिर पनि गर्नुपर्छ अनि त्यस त्यो बावजुद उनीहरू चाहिँ के छ भन्दाखेरि अब समय निकालेर कलेजमा गएर पढ्न भ्याइरहेका छैनन्, उनीहरूलाई पनि समेट्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो अनलाइन तथा दूरशिक्षा चाहिँ अहिलेको आवश्यकता हो भनेर हामीले त्यसरी गऱ्यौँ र अब त्यसैमा चाहिँ मैले गर्न थालेँ होइन र म आफैले पनि व्यक्तिगत रूपमा चाहिँ यो प्रविधिसँग चाहिँ एकदमै नजिक मन लागेको अथवा
एकदम फेमिलियर भइराख्ने हामी दैनिक रूपमा चाहिँ इन्टरनेटहरू चलाइरहन्छौँ ल्यापटपमा काम गरिरहन्छौँ सो यसै मार्फत पछि हामीले कसरी शिक्षालाई चाहिँ अझै धेरैजना अवसरमध्ये चाहिँ हामीले पहुँच पुर्याउन सक्छौँ भन्ने हिसाबले चाहिँ एउटा एकदमै प्रभावकारी माध्यम हुनसक्छ भन्ने लागेर मैले फेरि यसैमा चाहिँ पिएचडी गर्न मन चाहिँ लाग्यो र मैले यसैमा गरेँ निष्कर्ष चाहिँ के पाउनुभयो नेपालमा चाहिँ अहिले पछिल्लो समय तपाईँको कोभिडकै उसबाट पनि धेरै सन्दर्भहरू आयो छलफलहरू पनि भयो वाद विवादहरू पनि भए र नेपालमा चाहिँ अझै पनि जानेर चाहिँ भनौँ न सहरी क्षेत्र भनेको त एकदमै कम सङ्ख्या मात्र ओगटेको छ होइन तर जुन ग्रामीण भेगमा चाहिँ त्यहाँनिर तपाईँको यो टेलिफोनको पनि राम्रो भनौँ न सिग्नल नहुने त्यहाँ पहुँच छैन मान्छेहरूलाई होइन सो त्यस्तो अवस्थामा अनलाइन तथा दूरशिक्षाको सम्भाव्यता हामीले खोज्नु भनेको नि एकदम चुनौतीपूर्ण काम हो क्या त्यो भनेर चाहिँ है सो त्यस कारणले गर्दाखेरि पनि अझै धेरै चुनौतीहरू छन् किनकि हामीसँग पूर्वाधार नै त्यसको लागि चाहिँ अझै आवश्यक छैन त्यो मात्र नभइकन यसको बारेमा चाहिँ अनलाइन तथा दूरशिक्षा भन्ने बित्तिकै यसमा धेरै यस्ता मिथहरू पनि छन् जसमा चाहिँ अब भर्ना गऱ्यो अनि त्यसपछि जाँच दिएपछि सकिहाल्यो भन्ने पनि होइन अलिकति गुणस्तरमा पनि यसको अलिकति चुनौतीहरू मतलब एक प्रकारको मिथ्या भनौँ न त्यो कुराहरू चाहिँ छ र सँगसँगै अलिकति अब शिक्षकहरू पनि यससँग यो उसमा चाहिँ यो माध्यमबाट पढाउनको लागि त्यति तालिम प्राप्त पनि हुनुहुन्थेन सो यस्ता चुनौतीहरू बावजुद पनि हामीले कार्यक्रमहरू सुरु गऱ्यौँ र किनकि कुनै पनि कार्यक्रमलाई कुनै पनि उसलाई चाहिँ कन्सेप्टलाई अथवा अब कार्यक्रमहरूलाई चाहिँ स्थापित गर्नको लागि सुरुवात त गर्नु पऱ्यो होइन सो हामीले सुरुवात चाहिँ गऱ्यौँ र अहिले कोभिडको प्रसङ्गले पनि धेरै मानिसहरूलाई चाहिँ नेपालमा मात्र नभए विश्वभरि नै अब अनलाइन शिक्षाको महत्त्वको बारेमा पनि यसले चाहिँ धेरै कुराहरू मान्छेले बुझेका छन् सो त्यस कारणले अब चाहिँ अनलाइन तथा दूरशिक्षालाई चाहिँ हामीले सञ्चालन गर्नको लागि त्यति धेरै पहिला जस्तो चुनौती चाहिँ छैन अहिले अलिक केही चाहिँ कम हुँदै गइरहेको छ यहाँको व्यक्तिगत कुरा गरौँ जस्तो अब यो पिएचडी यात्रा होइन कस्तो रह्यो समग्रमा वैयक्तिक र शैक्षिक अप्ठ्याराहरू के परे पिएचडीलाई चाहिँ हामीले कसरी लिन सक्छौँ भने तपाईँको लाइफको एउटा ठुलो प्रोजेक्ट है जस्तै महिलालाई चाहिँ आफ्नो जीवनमा चाहिँ सन्तान जन्माउनु भयो अथवा जागिर खानु भयो होइन अथवा कुनै एउटा आफ्नो एउटा परिचय खोज्नेको कुराहरू भयो त्यस्तै गरेर यो पिएचडीले पनि हाम्रो परिचयसँग जोडिएको पनि छ होइन र यसको चाहिँ उतार चढाव चाहिँ एकदम धेरै नै भयो बिचमा चाहिँ मलाई जोइन गरिसकेपछि सुरुमा त एउटा ऊर्जा थियो एनर्जी थियो पछिल्लो समयमा चाहिँ सायद म सक्दिनँ कि होइन भने बिचमा चाहिँ म एकदम छोड्छु कि भन्ने जस्तो त्यस्ता विचारहरू पनि धेरै पटक आयो र मेरो गुरुहरू मेन्टरहरूले पनि चाहिँ छोड्नु हुँदैन तिमी जस्तो मान्छेले चाहिँ गर्नुपर्छ अरू समाजमा गरेर देखाउनुपर्छ अरूलाई पनि प्रोत्साहन गर्नुपर्छ भने मलाई बारम्बार उहाँहरूले चाहिँ प्रेरणा दिइरहनुहुन्थ्यो भनिरहनुहुन्थ्यो सम्झाइरहनुहुन्थ्यो र मेरो श्रीमानले पनि यो कुनै पनि हालतमा तिमीले चाहिँ सक्नुपर्छ छोड्नु हुँदैन भन्नुहुन्थ्यो धेरै स्ट्रगल भयो आर्थिक रूपमा पनि किनकि तपाईँ पिएचडी पढ्ने बेलामा चाहिँ तपाईँको अन्य ठाउँमा चाहिँ कमाउने बाटो हुँदैन तपाईँको आर्थिक आम्दानी हुँदैन त्यसले गर्दाखेरि पनि यसले पनि पारिवारिक उसमा चाहिँ भनौँ न यो आर्थिक अवस्थामा पनि यसले धेरै असर पुर्याउँछ सँगसँगै तपाईँको पढ्नुपर्ने हुन्छ त्यसमा एकदम लगन साथ तपाईँले रात दिन पढ्नुपर्ने हुन्छ त्यो गर्दाखेरि चाहिँ तपाईँले पारिवारिक रूपमा चाहिँ आफ्नो परिवारको जिम्मेवारी बच्चा बच्चीलाई हेर्ने कुराहरू अब घरमा चाहिँ इष्टमित्रहरू आउँदाखेरि उहाँलाई स्वागत सत्कार गर्नुपर्ने कुराहरू जस्तै मेरो मैले बिचमा चाहिँ मलाई अत्यन्तै गाह्रो हुँदाखेरि चाहिँ मैले मेरो छोरीलाई चाहिँ होस्टेल पनि राखेको थिएँ किनकि मैले पढ्ने टाइम चाहिँ पाइनँ भनेर होइन त्यसमा पनि मैले मेरो श्रीमानलाई कन्भिन्स गराएर यो मेरो पिएचडी एकदमै महत्त्वपूर्ण छ एनी हाउ मैले जसरी भने कम्प्लिट गर्नुपर्छ भनेर मैले छोराछोरीलाई आफूभन्दा पनि टाढा पनि राखेँ विशेष गरेर मेरो श्रीमानले पनि सहयोग गर्नुभयो त्यस कारणले गर्दाखेरि चाहिँ यो पिएचडी भने चाहिँ इट्स अ भेरी बिग प्रोजेक्ट के हाम्रो लागि चाहिँ एउटा ठुलो परियोजना हो र यो एकजनाले मात्र गरेर हुँदैन मैले मात्र गर्छु भनेर पनि हुँदैन परिवारको सहयोग चाहिन्छ त्यसपछि तपाईँको मेन्टरले पनि तपाईँको मुद्दाहरू तपाईँको जुन चुनौतीहरू भोगिराख्नु भएको छ पारिवारिक रूपमा अथवा आर्थिक रूपमा सामाजिक रूपमा विशेष गरेर अझै मानसिक रूपमा पनि हामी धेरै तनावहरूबाट गइरहेका हुन्छौँ त्यसलाई पनि अलिक काउन्सिलिङ गरेर मेन्टरले पनि ती कुराहरू बुझिदिनुपर्छ अनि त्यो सँगसँगै अब यदि विश्वविद्यालयले चाहिँ हामी जस्तो अब के अरे जनजाति समुदायबाट आउने अलिकति आर्थिक अवस्था कमजोर हुँदाखेरिको अवस्था र अब महिलाहरूको लागि भनेर त्यस्तै गरेर भनौँ न छात्रवृत्तिको व्यवस्था गरिदियो भने अझ धेरै महिलाहरू आउन सक्छ त्यो छात्रवृत्ति पाएको कारणले गर्दाखेरि मेरो लागि चाहिँ पिएचडी गर्न चाहिँ सम्भव रह्यो
So this kind of like धेरै चाहिँ उतार चढाव चाहिँ भयो जस्तो अघि पनि भन्नु भयो हैन महिला त्यसमाथि जनजाति महिला हैन ठ्याक्कै उदाहरणै दिएर समझिनु पर्दा कस्ता खालका अपठ्याराहरू यहाँले फेस गर्नुभयो फर्स्ट अब हाम्रो समुदायमा के छ भने पढ्नु पर्छ भन्ने खालको अझै पनि त्यो सोच भनम न अरु समुदाय जस्तरी चाहिँ विकास भइसकेको छैन हैन र कहिलेकाहीँ चाहिँ मैले पनि के पनि देखिरहेको छु भने कतिपय पीएचडी गर्दै गरेका साथीहरुको चाहिँ सम्बन्धमा पनि भनम न उहाँहरुको सम्बन्धमा पनि त्यसले अपठ्यारोहरु भइसक्यो भएको भनम न परिवारमा चाहिँ त्यो कुरा पनि भयो परिवारलाई समय दिन नपाउँदाखेरि उहाँहरुको सम्बन्धमा दरार आउने कुराहरु भयो हैन त्यसपछि त्यो पनि भयो अनि आर्थिक अवस्थामा पनि एकदमै चुनौती भयो र हाम्रोमा चाहिँ कस्तो रह्यो भन्दाखेरि चाहिँ किन पढ्नु पर्यो भनेर महिलाले किन पढ्नु पर्यो धेरै किन पढ्नु पर्यो म अलरेडी दुईटा मास्टर्स गरिसकेको थिएँ एमफिल पनि गरिसकेको थियो यति धेरै भइसक्यो अब पीएचडी किन गर्नु पर्यो त भन्ने खालको भावना त्यो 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 मानसिकतालाई त्यो सोचलाई चिर्नको लागि पनि होइन यो गर्नुपर्छ र अब पछिल्लो अब हामीभन्दा पछाडिका जेनेरेसनहरूले पनि हामीले देखेर ओहो ल पीएचडी गरेको कोही छन् है र हामीले नि त्यसरी पीएचडी गर्नुपर्छ भन्ने उदाहरण बन्नको लागि पनि हामीले गर्नुपर्छ है भन्ने खालको चाहिँ त्यो मेरो मनमा चाहिँ थियो तर अलिकति समुदायलाई एउटा इक्जाम्पल उदाहरणको रूपमा आफू प्रस्तुत हुनको लागि पनि सङ्घर्ष त एकदमै धेरै गर्नुपर्दो रहेछ त्यही त धेरै आरोह अवरोहका बिच चाहिँ यहाँले छ वर्ष लाग्यो यो पीएचडी सम्पन्न गर्न पीएचडी होल्डर बन्न यो जब डाक्टर उपाधि होइन आफ्नो हातमा आफ्नो नामको अगाडि डाक्टर लेख्ने तपाईँले त्यो खुसियाली यहाँहरू यहाँ सामु आइसक्यो त्यस पछाडि चाहिँ कस्तो भयो त्यो पाउँदाको क्षण सम्झौँ त्यो डक्टर भइसकेपछि चाहिँ मलाई जब मेरो एक्जाम कमिटी रिसर्च कमिटीबाट बधाई छ तपाईँले चाहिँ डक्टरको उपाधि पाउनुभयो अबदेखि तपाईँले आफ्नो नामको अगाडि डक्टर लेख्न सक्नुहुन्छ अथवा पिएचडी लेख्न सक्नुहुन्छ भनेर भन्नुभयो त्यसपछि मलाई कता कता म आफूले आफूलाई विश्वास गर्न सकिरहेको थिएन यो कि यो सत्य हो त यो साँच्चै मैले पिएचडी पाएकै हो त भन्ने जस्तो पनि लाग्यो अनि त्यसपछि मैले आफ्नो फेसबुक मार्फत मैले पिएचडी सकेँ भनेर पोस्ट गर्दाखेरि यति धेरै मलाई बधाई दिने शुभकामना दिनेहरूको ओहिरो लागेको थियो अनि मैले सोचेँ ओहो मैले त यो त धेरै ठुलो उपाधि पो कमाएको रहेछु भन्ने पनि लाग्यो सँगसँगै तपाईँको पिएचडी गरिसकेपछि चाहिँ मलाई एकदमै मसँग मिलेर पार्टनरसिपमा काम गर्न चाहने अध्ययन गर्न चाहने होइन धेरै व्यक्तिहरूको चाहिँ फोन पनि आयो लाइक उहाँले पनि अब के भन्नु भने कुनै प्रोजेक्टमा कन्सल्टेन्टमा अथवा बुक करिकुलमहरूमा अथवा उहाँले मैले कसरी सहयोग गर्न सक्छु अथवा हामी कसरी मिलेर चाहिँ कोलाबोरेट गर्न सक्छौँ भनेर मलाई धेरै यस्तो देश विदेशबाट पनि फोनहरू आयो सो अनि मैले के महसुस गरेँ भने आखिर धेरैजनाको चाहिँ सँगै मिलेर सहकार्य गर्ने इच्छा त रहेछ नि बट उहाँहरू चाहिँ के भने त्यो डक्टर उपाधिको लागि पर्ख्या रहेछ कि त्यो डक्टर उपाधि भने हजुर त्यो एकदमै त्यसको डक्टरको महत्त्व त्यतिखेर छ कि किनकि कतिपय साथीहरूले भन्नुहुन्थ्यो धेरै कामको अनुभव छ तर डक्टर नहुँदाखेरि उहाँहरू इन्टरनेसनली नेसनली त्यो कतिपय कुराहरूमा चाहिँ उहाँहरू चाहेर पनि अगाडि बढ्न सक्नुहुन्न जस्तै भन्नुपर्दाखेरि हाम्रो विश्वविद्यालयमा म प्राज्ञिक क्षेत्रमा चाहिँ उपप्राध्यापकको रूपमा चाहिँ नियुक्त हुने क्रममा पनि हाम्रो लागि पिएचडी अत्यन्तै आवश्यक थियो कि र पिएचडी भइसकेपछि मात्र मैले चाहिँ त्यो पदमा चाहिँ नियुक्ति पाएँ होइन सो त्यस कारणले गर्दाखेरि एक त जागिरको पनि भयो र आफूले एउटा सोचेको कल्पना गरेको स्थान के अरे भने एउटा कार्यक्षेत्रमा एउटा प्राज्ञिक क्षेत्रमा चाहिँ मैले काम गर्ने अवसर पनि पाएँ त्यो सँगसँगै त्यो फर्दर अब यो कक्षा कोठा र विश्वविद्यालयमा मात्र सीमित नभइकन अरू विभिन्न परियोजना विभिन्न कार्यक्रमहरूबाट पनि कसरी चाहिँ हामीले आफ्नो इच्छाको आफ्नो एक्सपर्टिजको विषयहरूलाई काम गर्न सक्छौँ त यो समुदाय स्थानीय तहमा मात्र नभइकन हामीले चाहिँ राष्ट्रिय तहमै पनि सँगसँगै अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले कसरी कोलाबरेट गरेर काम गर्न सक्छौँ भन्ने चाहिँ बाटोहरू चाहिँ खुल्दै खुल्दै आए पढाइ यहाँको सकिसके पछाडि होइन पिएचडी होल्डर बनिसके पछाडि चाहिँ आर्थिक हिसाबले कतिको सशक्तिकरण अथवा कतिको सशक्त भएको महसुस गर्नुभयो त्यो चाहिँ मैले अब पिएचडी सकिसकेपछि चाहिँ तपाईँको जागिर पनि निश्चित भयो त्यो एक प्रकारको तपाईँको रेगुलर एउटा इन्कम हुने भइसकेपछि तपाईँले एउटा एक प्रकारको साहस भनौँ एउटा भनौँ आर्थिक रूपमा तपाईँले स्वतन्त्रता पनि महसुस गर्नुहुँदो रहेछ कि तपाईँको जब मासिक रूपमा तपाईँको ब्याङ्क एकाउन्टमा स्यालेरी आउँछ अनि तपाईँले कसै कति अरूप्रति कतै पनि निर्भर हुनुहुँदैन पर्दैन होइन आफ्नो सानोतिनो इच्छाहरू तपाईँलाई लागेको कहीँ कतै जानु पऱ्यो लुगा किन्ने कतै जहाँ घुम्न जानु पऱ्यो कतै कसैलाई चाहिँ सहयोग गर्नु पऱ्यो होइन भन्ने अब तपाईँ सेभिङ गर्नु पऱ्यो भने पनि अरूप्रति निर्भर
हुनु पर्दैन जस्तै आफ्नो श्रीमानप्रति म निर्भर हुनु परेन र मैले चाहेको अरू कसरी विद्यार्थीहरूलाई अथवा आफ्नो समुदायको मान्छेहरूलाई पनि मैले केही रूपमा आर्थिक पनि सहयोग गर्न सक्छु त्यो खालके चाहिँ एक प्रकारको आत्मविश्वास जाग्दो रहेछ र यो आर्थिक रूपमा चाहिँ सशक्तिकरण चाहिँ महिलाहरूको लागि चाहिँ अत्यन्तै आवश्यक नै हो हजुर हजुर हुन्छ यहाँसँग हामी फेरि पनि जोडिने नै छौँ अहिले भने कार्यक्रममा पालो भएको छ विश्राम विश्रामपछि यहाँलाई पुनः स्वागत छ तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ आज हामीसँग डाक्टर लीना गुरुङ हुनुहुन्छ उहाँसँग हामी विभिन्न अनुसन्धान र लैङ्गिकताका विषयमा कुराकानी गर्दैछौँ स्वागत छ यहाँलाई जस्तो अगाडि अब पिएचडी यहाँले होइन सुरु गर्दाका छिन् त्यो उपाधि पाउँदाका कुराकानीहरू गऱ्यौँ यहाँ आफै पनि धेरै रिसर्चहरू गर्नुहुन्छ यो अनुसन्धान र सिकाइमा के फरक छ सिकाइ तपाईँको चाहिँ एकदमै अनौपचारिक रूपमा पनि सिकाइ हुन्छ तर प्राज्ञिक क्षेत्रमा आइसकेपछि तपाईँले अनुसन्धान गरेर सिक्नु भनेको फरक कुरा हो र त्यो सिकाइबाट के हुन्छ भने तपाईँले चाहिँ आफ्नो प्राज्ञिक क्षेत्रमा चाहिँ पेपरहरू लेख्नुहुन्छ होइन र पेपर मार्फत चाहिँ तपाईँले जो इन्टरनेसनली भनौँ न त्यो क्षेत्रमा पनि तपाईँले आफ्नो भनाइहरू आफ्ना कुराहरू आफ्ना रिसर्चका अनुसन्धानका ती भनौँ न फाइन्डिङ्सहरूलाई हामीले चाहिँ सबैसम्म चाहिँ प्रस्तुत गर्न सक्छौँ हजुर यहाँको होइन शैक्षिक योग्यताले यहाँको अनुसन्धानले के देखाउँछ हाम्रो समाज कहाँ छ सोच र व्यवहारमा कस्तो छ लैङ्गिक समानताको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले धेरै हदसम्म पोलिसीका कुराहरू पनि हामीले निर्माण गरिसकेका छौँ हामी धेरै पछि पनि छैनौँ अगाडि पनि छौँ भन्दा भन्दै पनि कहिलेकाहीँ यस्तो घटनाहरू घट्दो रहेछ होइन आफ्नो क्षेत्र आफ्नो लाइफमा आफ्नो कार्यक्षेत्रमा समाजमा जसमा चाहिँ हामी सायद हामी फेरि पछाडि पो फर्किरहेका छौँ कि भन्ने खालके सोच्न पनि बाध्य गरिरहेको छ र त्यस कारणले गर्दा तर अहिले चाहिँ अब यो सोसियल मिडियाको मार्फत अथवा प्रविधिको प्रयोगलेबाट पनि हामीले चाहिँ अहिले लैङ्गिक समानताका कुराहरू गर्दै जाँदाखेरि कुनै एउटा मुद्दालाई पैरवी गर्दै जाँदाखेरि चाहिँ यसमा चाहिँ हामीले एकबद्धता पाउन चाहिँ एकदमै सजिलो भएको छ एउटा मुद्दालाई चाहिँ सरकार समक्ष चाहिँ त्यसलाई पुर्याउनको निम्ति त्यसमा कुनै न एउटा ठोस पहल गर्नको निम्ति अहिलेको चाहिँ पहिलाको भन्दा अहिले चाहिँ केही सहज चाहिँ भएको छ पक्कै पनि जस्तो लैङ्गिक विभेदको कुरा गर्दा चाहिँ यो चाहिँ समान होइन महिला र पुरुष दुवैमा लागू हुन्छ होइन तर विश्व परिवेशमा हेर्दा चाहिँ यो लैङ्गिक विभेदबाट चाहिँ महिलाहरू चाहिँ बढी पीडित भएको देखिन्छ हजुर हजुर यो लैङ्गिक विभेदको कुरा गर्दाखेरि अहिलेको परिवेशमा चाहिँ हामी खालि महिला र पुरुषको मात्र पनि कुरा गर्दैनौँ हामी चाहिँ यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूको पनि कुरा गरिरहेका छौँ उनीहरूको पनि आफ्नो एउटा लैङ्गिक पहिचानको कुराहरू होइन यौनिक पहिचानको कुराहरू पनि एकदमै अगाडि अहिले स्ट्रङली आइरहेको छ सो त्यस कारणले महिलाहरू चाहिँ यो अहिले कतिपय अवस्थामा चाहिँ तपाईँले तथ्याङ्क हेर्दै जाँदाखेरि पनि महिलाहरूको अवस्था एकदमै सुधार भएको चाहिँ देखिन्छ जस्तै उच्च शिक्षामा महिलाहरूको पहुँच बढिरहेको छ तपाईँ राजनीतिक क्षेत्रमा पनि महिलाहरू अगाडि बढिरहेका छन् तपाईँको विभिन्न आर्थिक क्षेत्रमा पनि महिलाहरूले चाहिँ भनौँ न एउटा उद्यमी भएर विभिन्न काम एकदम उदाहरणीय कामहरू गरिरहेका पनि छन् तर यति भन्दै गर्दाखेरि चाहिँ अबको हाम्रो समयमा चाहिँ हामीले के हेर्नु पर्दो रहेछ भने इन्टरसेक्सनली चाहिँ ती त्यो तथ्याङ्कहरू पनि बिचमा पनि हामीले चिरफार गरेर हेर्नुपर्ने हुन्छ जस्तै उच्च शिक्षामा चाहिँ महिलाहरूको पहुँच बढिरहेको छ भनेर भनिरहँदाखेरि कहाँनिर पहुँच बढेको छ कहाँनिर कमी छ भन्ने कुरा चाहिँ हामीले अझै त्यसलाई विश्लेषण गर्नु जरुरी छ जस्तै तपाईँको यदि मेडिकल साइन्सतिर होइन विज्ञान क्षेत्रतिर महिलाहरू छन् भनेपछि खालि नर्सतिर मात्र भइरहेको छ क्या डक्टर तिर चिकित्सक यो पेसातिर उच्चतर कम छ हजुर त्यतातिर कम भइरहेको छ अब तपाईँको यदि भन्नुहुन्छ भने एग्रिकल्चरतिर र अनि यो तपाईँको सोसियल साइन्सतिर ह्युमेनिटिजतिर होइन अङ्ग्रेजी नेपाली विषयहरू पढ्नेहरूतिर छन् भने तपाईँको टेक्नोलोजीतिर इन्जिनियरिङतिर महिलाको सङ्ख्या पहिलाभन्दा अहिले चाहिँ धेरै बढेको छ तर पनि यो चाहिँ सन्तोषजनक सङ्ख्या चाहिँ होइन होइन र त्यस कारणले चाहिँ हामीले अझै पनि स्टेम यो तपाईँको विज्ञानको कुरामा चाहिँ चिकित्सा क्षेत्रमा कुरा टेक्नोलोजीको कुरामा इन्जिनियरिङको कुरा अझ म्याथमेटिक्सको कुराहरूमा चाहिँ ती त्यसमा चाहिँ अझै महिला विद्यार्थीहरूको चाहिँ सङ्ख्या त्यो हिसाबले भनौँ न जति हुनुपर्ने जति
अलिकति हामीले चाहिँ तपाईले हामी आधा आकाश ढाकेको महिलाहरुको त्यसरी प्रतिनिधित्व गर्नुपर्ने त्यो हिसाबले चाहिँ पक्कै पनि हुन सकेको छैन त्यसकारणले चाहिँ उच्च शिक्षामा महिलाहरुको पहुँच बढिरहेको छ भनिरहँदाखेरि चाहिँ कुन चाहिँ डिसिप्लिनमा बढेको छ कहाँनिर चाहिँ हामीले मतलब समान सबै रूपमा चाहिँ समान रूपमा हुनु पर्यो नि त हैन के नेपाली अथवा अंग्रेजी विषय मात्र पढ्ने महिलाहरु हुनु भनेको नि त्यो लैंगिक समानता होइन त्यहाँनिर नि महिला पुरुष बराबर हुनु पर्यो त्यसै गरेर टेक्नोलोजी पढ्नको लागि कम्प्युटर साइन्स कम्प्युटर इन्जिनियरिङ पढ्नको लागि पनि महिला र पुरुष विद्यार्थी सँगसँगै हुनु पर्यो र अब त्यो त विद्यार्थीको भयो तर सँगसँगै हामी जस्तै अब प्राविधिक क्षेत्रमा लागिरहेको प्राध्यापकहरूको संख्या पनि एकदमै कम छ जब मैले 2011-12 चाहिँ काठमाडौँ विश्वविद्यालय जोइन गरेँ त्यतिखेर म मात्र थिएँ एउटा महिला होइन प्राध्यापन क्षेत्रमा चाहिँ पछि बिचमा चाहिँ केही महिला प्राध्यापकहरू पनि आउनुभयो तर उहाँले एक दुई वर्षमै छोड्नु भयो र अहिले पहिले पछिल्लो समयमा चाहिँ त्यो अलिकति सङ्ख्या चाहिँ तिनजना चारजना यसरी बढ्दै गइरहेको छ त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ विश्वविद्यालय पनि कसरी चाहिँ महिला प्राध्यापकहरूलाई पनि बढाउने हो सङ्ख्या बढाउने हो भन्ने पनि सोच्नुपर्छ किनकि महिला प्राध्यापक त्यो विश्वविद्यालयमा हुनु भनेको महिला विद्यार्थीहरूलाई प्रेरणाको स्रोत पनि हुन्छ र सँगसँगै हामीले विषयवस्तुमा पनि धेरै जेन्डरका लैङ्गिक विभेदका कुराहरूलाई पनि उठान गर्छौँ पाठ्यक्रमबाट पनि हामी ती कुराहरू चाहिँ पाठ्यक्रमको माध्यमबाट कक्षा कोठा व्यवस्थापनको माध्यमबाट पनि हामीले समाजमा चाहिँ लैङ्गिक समानता के अरे भनौँ न हासिल गर्नको लागि हामीले योगदान पुर्याउन सक्छौँ जस्तो समाजमा महिलाहरू पछाडि परेका होइनन् उनीहरूलाई पछाडि पारिएको हो भनिन्छ नि हजुर मान्नुहुन्छ एकदमै हजुर पछाडि पारिएकै हो किनकि कतिपय उनीहरू चाहिँ अवसर पनि दिइरहेका हुँदैनन् र अर्को तपाईँको एउटा विचार सोच एउटा मानसिकता के मानसिकता कस्तो छ भन्दाखेरि चाहिँ जब एउटै कुरा चाहिँ पुरुषले भन्दाखेरि त्यसलाई विश्वास गर्ने महिलाले भन्दाखेरि चाहिँ त्यसलाई विश्वास नगर्ने अनि त्यसले उडाइदिने भनौँ न अनि त्यसलाई स्थान नदिने र अनि विश्वास म पुरुषको समकालीन साथीहरूमध्येमा पनि पुरुषको योग्यताप्रति चाहिँ होइन उसले उसको क्षमताप्रति चाहिँ सजिलै विश्वास गरिने भनेपछि अनि महिलाको महिलाले चाहिँ जहिले पनि हरेकचोटि चाहिँ आफ्नो योग्यता आफ्नो क्षमता चाहिँ उसले चाहिँ प्रमाणित गरिराख्नुपर्ने अवस्था पनि छ कि जस्तो नेपालकै सन्दर्भमा कुराकानी गर्नुपर्दा होइन एक थरी महिलाहरूले मानेको कुरा केही थरी होइन कोट अनकोट महिलावादीहरूले चाहिँ अस्वीकार गरेको पनि छ अब पछिल्लो पटक हेर्नुपर्दा गायक प्रकाश सपतको गीत जुन सकम्बरी पनि विवादमै आयो त्यसमा एक थरी महिलाहरूले चाहिँ यो एकदमै यथार्थ समाजको भनेर भन्नुभएको छ भने केही महिलावादी कोट अनकोट जो हुनुहुन्छ होइन उहाँहरूले चाहिँ होइन यो के अरे जे हो त्यही देखाएको कुरालाई कसैले स्वीकार गर्नुभएको छ कसैले अस्वीकार गर्नुभएको छ होइन यसलाई कसरी हेर्नुहुन्छ एउटा महिलावादी हुनु र महिला हुनुमा चाहिँ फरक के देख्नु हजुर महिलावादी हुनु भनेको तपाईँको एउटा विचारलाई लिएर अगाडि बढ्ने हो होइन तपाईँको एक्टिभिजमतिर पनि जाने हो र महिलावादी भनेर चाहिँ सधैँ महिला नै हुनुपर्छ भन्ने पनि छैन पुरुष पनि हुन्छन् तपाईँको पूर्व अमेरिकाको पूर्व राष्ट्रपति बाराक ओबामा सबैभन्दा एकदम परिचित महिलावादी हो सो महिलावादी भनेर एउटा सोच हो र कतिपय हामीले के सोच्छौँ भने महिला हुँदैमा उसले महिलावादी हुन्छ भन्ने पनि सोच गलत हो किनकि महिला पनि भने कस्तो भन्दाखेरि चाहिँ ऊ पनि प्रतिस्पर्धात्मक समाजबाट भनौँ न सञ्चालित भनौँ कि अब के भने प्रतिस्पर्धात्मक समाजका ती मूल्य मान्यतालाई नै क्यारी ओभर गर्दै गइरहेका महिलाहरू हुन् सो त्यस कारणले गर्दाखेरि यदि तपाईँ सोसियल मिडियामा हेर्नुहुन्छ भने जो महिलाहरूले चाहिँ प्रतिस्पर्धात्मक समाजको बारेमा विरुद्धमा अथवा केही कुराहरू चाहिँ एकदम स्ट्रङली भनिरहेका छन् भने उनीहरूलाई चाहिँ अनेक थरीको नाना थरीको गालीहरू गलोचहरू गरिरहेको सुनिन्छ तर जसले चाहिँ प्रतिस्पर्धात्मक समाजका यी मूल्य मान्यताहरूलाई नै स्वीकारेर त्यसैले नै हामीले त्यो नै हो र त्यसैले नै अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा गर्दाखेरि उनीहरूले प्रशंसाको भागीदार भइरहेको हुन्छन् क्या सो त्यस कारणले गर्दाखेरि महिलावादीको कुरा गर्दाखेरि चाहिँ सबैको एउटै विचार हुनुपर्छ भन्ने चाहिँ छैन एउटा विचार एउटा मुख्य चाहिँ तपाईँको मेन फाउन्डेसन भनौँ न त्यो चाहिँ के हो भने महिलाहरू चाहिँ तपाईँले अघि भन्नु भने पछाडि परेका होइन पछाडि पारिएका छन् भन्ने कुरामा चाहिँ हामी विश्वास गर्छौँ एउटा हाम्रो समान विचार चाहिँ त्यहाँ हो तर तपाईँ र मेरोमा फरक हुनसक्छ किनकि जुन समुदायबाट म रिप्रेजेन्ट गर्छु प्रतिनिधित्व गर्छु यहाँ अरू अर्को समुदायबाट आउनुहुन्छ र हाम्रो विचारहरू अलिक फरक हुनसक्ला होइन जुन नेपालबाट म प्रतिनिधित्व गरिरहेको छु त्यस्तै गरेर अमेरिकाबाट प्रतिनिधित्व गर्ने महिलाको विचार फरक हुनसक्छ र जुन जसरी चाहिँ म प्रविधिसँग नजिक छु मेरो विचार र जो गाउँ ग्रामीण क्षेत्रमा कहिले पनि मोबाइल चलाउनु भएको छैन उहाँहरूको विचार र अनुभवहरू फरक हुनसक्छ त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यो एउटा
घटनालाई व्याख्या गर्ने क्रममा चाहिँ हाम्रो आफ्नो व्यक्तिगत विचार र हामी कुन खालके उसबाट सोसलाइज भइरहेका छौँ र कुन भनौँ न एउटा सिद्धान्तलाई फलो गरिरहेका छौँ त्यसबाट पनि डिपेन्ड हुन्छ. जस्तो यहाँ पाठ्यक्रम निर्माणमा पनि चासो राख्नुहुन्छ होइन, यिनै विषयवस्तुहरूलाई होइन पाठ्यक्रममा चाहिँ कसरी समेट्न सकिएला? हजुर, पाठ्यक्रम झन् एकदमै महत्त्वपूर्ण कुरा हो होइन. पाठ्यक्रमको माध्यमबाट हामीले चाहिँ बालबालिकाहरूलाई र विद्यार्थीहरूलाई अलि वयस्क विद्यार्थीहरू पनि हाम्रो विश्वविद्यालयमा होइन एडल्ट स्टुडेन्ट्सहरू हुन्छ उहाँहरूको मानसिकतालाई हामीले कसरी परिवर्तन गर्न सक्छौँ अथवा सुधार गर्न सक्छौँ अथवा लैङ्गिक रूपमा चाहिँ उहाँहरूलाई कसरी संवेदनशील बनाउन सक्छौँ अथवा समाजको कुनै पनि मुद्दालाई कुनै पनि घटनालाई हेर्दाखेरि चाहिँ त्यो लेन्स होइन त्यो दृष्टिकोण चाहिँ कसरी चाहिँ विकास गर्न सकिन्छ भन्नलाई चाहिँ यो पाठ्यक्रम चाहिँ अत्यन्तै जरुरी हो होइन. पाठ्यक्रममा चाहिँ हामीले कति पनि देखेका छौँ, यो पाठ्यक्रम पनि मैले धेरै हाम्रो विश्वविद्यालयको र अन्य स्कुलको पनि मैले चाहिँ पाठ्यक्रमहरू चाहिँ मूल्याङ्कन गर्ने चाहिँ एउटा अध्ययनमा चाहिँ मैले धेरैचोटि गरिसकेको छु र त्यसमा देखिन्छ के देखिन्छ भन्दाखेरि हामीले त्यो पाठ्यक्रमबाट डेलिभर गर्ने विषयवस्तुहरू भनेको एकदमै म्यान होइन एकदमै पुरुष केन्द्रित मात्र रहेको छन् के पुरुषको विषयहरू पुरुषको भाषाहरू र पुरुषले लेखेका किताबहरू पुरुषका आइडियाहरूलाई पस्किरहेका छौँ के भनेपछि हामीले त्यहीँनिर चाहिँ के गरिरहेछौँ भने एउटा कुनै समूहलाई चाहिँ हामीले चाहिँ विशेष गरेर महिलाहरूलाई चाहिँ होइन हामीले चाहिँ एक्सक्लुड गरिरहेका छौँ. उनीहरू शिक्षालाई किन इन्जोय गर्न सकिरहेका छन् भने छैनन् भने उनीहरूको विषयहरू त छैन नि त, उनीहरूले देखेका ती महिला स्कलर्सले लेखेका किताबहरू त छैन नि त, विषयवस्तुहरू छैन नि. उनीहरूले लेख्नुपर्ने आफ्नो गृह कार्यमा होइन आफ्नो असाइनमेन्टहरूमा आफ्नो प्रोजेक्टहरूमा अथवा तपाईँको रिसर्च प्रोजेक्टहरू गर्नुपर्दाखेरि त्यस्ता विषयवस्तुहरू उठान गर्नको लागि त कक्षा कोठामा पनि त्यस्ता विषयवस्तुहरू चाहिँ शिक्षकले ल्याइदिनु पऱ्यो नि त. त्यसको लागि पनि पाठ्यक्रमहरूमा ती विषयवस्तुहरू हुन जरुरी छ. त्यस कारणले चाहिँ जब हामीले सिलेबसमा चाहिँ रिडिङ मेटेरियल्सहरू राख्छौँ त्यसमा चाहिँ स्थानीय पनि राख्नु पऱ्यो अन्तर्राष्ट्रिय पनि राख्नु पऱ्यो सँगसँगै महिला र पुरुष दुवैले लेखेको दुवै स्कलर्सहरू लेखेको किताबहरू पनि सँगसँगै लैजानुपर्छ र हरेक कन्टेन्टमा चाहिँ जेन्डर तपाईँको लैङ्गिकता भनेको चाहिँ यो एकदमै क्रस कटिङ इस्यु हो हरेक क्षेत्रमा आउँछ होइन. सो त्यस कारणले गर्दा ती कुराहरूलाई पनि यदि हामीले सँगसँगै क्लासमा चाहिँ रुल लैजानुपर्छ. त्यसको लागि यहाँहरू जस्तो होइन प्राविधिक क्षेत्रमा क्रियाशील व्यक्तिहरूले चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्दै हुनुहुन्छ? हजुर, हामीले चाहिँ एक प्रकारको पाठ्यक्रम विकास गर्ने क्रममा चाहिँ यी कुराहरू चाहिँ पक्कै पनि पढ्नुपर्छ है भन्ने चाहिँ हाम्रो त्यसमा चाहिँ हाम्रो एउटा कन्सर्न रहन्छ होइन. हरेक त्यसमा चाहिँ कन्टेन्टमा चाहिँ सामग्रीहरू ल्याउँदाखेरि पनि दुवै महिला र पुरुषका सामग्रीहरू सँगै रहोस् विषयवस्तुमा पनि ती कुराहरू होस् र सँगसँगै कक्षामा गएर पढाउने शैलीमा पनि हामीले कसरी चाहिँ यी महिला र पुरुष विद्यार्थीहरूलाई दुवैलाई उहाँहरूलाई दुवैले चाहिँ शिक्षा अथवा भनौँ न त्यो विषयलाई चाहिँ इन्जोय गर्न सक्ने तरिकाले चाहिँ त्यो पढाउने विधि होइन पढाउने तरिका पनि हामीले फेमिनिस्ट पेडागोजी पनि भनिरहेका छौँ जेन्डर फ्रेन्डली पेडागोजी पनि भन्छौँ अहिले यो लर्नर सेन्टर पेडागोजी पनि भन्छौँ यी माध्यमबाट विद्यार्थीहरू बिचमा चाहिँ कोलाबोरेटिभ प्रोजेक्टहरू लिएर आउने उनीहरू बिचमा एक साथीहरू मतलब पियर ग्रुपमा चाहिँ उहाँलाई लर्न गर्न सिकाउने कसैले कुनै विचार राखेको छ भने त्यो विचारलाई चाहिँ रेस्पेक्ट गर्न सिकाउने होइन ती खालके चाहिँ अलिकति क्रिटिकली सोच्ने र सँगसँगै आफूसँग भएको नलेजलाई क्लासरुममा लिएर आएर चाहिँ ज्ञानलाई लिएर आएर अलि रिफ्लेक्ट गर्ने के आफ्नो भनौँ न आफ्नो ब्याकग्राउन्डमा आफ्नो विषयवस्तुहरू आफूले भोगेका कुराहरूलाई पनि कक्षा कोठामा चाहिँ यदि उहाँले निर्धक्कको रूपमा लिएर आउन सक्यो भने पनि यसले चाहिँ यी विषयवस्तुहरू चाहिँ मजाले क्लासरुममा आउन सक्छ. सँगसँगै हाम्रो एसेसमेन्ट सिस्टमका कुराहरू पनि भयो अनि विभिन्न हामीले जेन्डरसँग यो लैङ्गिक समानताको लागि चाहिँ धेरै यस्ता विषयवस्तुहरू छन् जसमा चाहिँ हामीले रिसर्चहरू रिसर्चहरू पनि हामी गर्छौँ. हजुर हस् धन्यवाद दर्शकवृन्द. आज हामीले कुराकानी गऱ्यौँ डाक्टर लिना गुरुङसँग. उहाँ काठमाडौँ युनिभर्सिटीमा उपप्राध्यापकको रूपमा क्रियाशील हुनुहुन्छ र विभिन्न लैङ्गिकताका सम्बन्धमा उहाँले प्राध्यापन पनि गर्नुहुन्छ साथसाथै विभिन्न रिसर्चहरू गर्नुहुन्छ विभिन्न फोरमहरूमा कुराकानी राख्नुहुन्छ र आफ्नो एउटा समुदायलाई प्रतिनिधित्व गरेर देश विकासमा अगाडि बढिरहनु भएको छ. आज हामीले डाक्टर लिना गुरुङसँग कुराकानी गऱ्यौँ. अर्को हप्ता नयाँ अतिथिसँग नयाँ विषयवस्तुमा फरक कोण र फरक दृष्टिकोणबाट कुराकानी गर्ने नै छौँ. तबसम्मका लागि कार्यक्रम सञ्चालक म कृपा भण्डारी सहित हाम्रो इन्टायर टिमलाई बिदा दिनुहोस्. तपाईँ जिएनएन टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार. We'll be right back.